विश्वकै सबैभन्दा सुन्दर सानो प्राकृतिक सम्पदाले भरिपूर्ण शान्त विकसित र सम्पूर्ण देश लिथुआनियाको बारेमा सम्पूर्ण जानकारीको साथै भिसा रेसियो त्यहाँ कस्तो छ, अहिले लागत कति लाग्छ, स्यालेरी कति हुन्छ, यो 2024 बाट फेरि स्यालेरी बढ्ने भन्ने कुरा छ, त्यो हो कि होइन, सत्य हो कि होइन, र कुन कुन काममा जान पाइन्छ त्यहाँ, यो युरोपियन युनियनमा आबद्ध छ कि छैन, यो सेन्जेन कन्ट्री हो कि होइन, सिटिआर र पिआर चाहिँ बन्छ कि बन्दैन, या चाहिँ बन्छ भने कति टाइममा बन्छ, यसमा पनि केही नयाँ रुल र अपडेटहरू आएको छ, त्यो पनि म तपाईँहरूलाई चाहिँ यो भिडियोमा गएर बताउने छु। त्यस्तै यो देशबाट अन्य देश जान मिल्छ कि मिल्दैन, र पढाइ कति चाहिन्छ यो देशमा जानको लागि, कति उमेरसम्मका मानिसहरू त्यहाँ जान मिल्छ, त्यसको साथसाथै आफैले अनलाइनबाट एप्लाई गर्न मिल्छ कि मिल्दैन, यहाँ भिजिट भिसा या स्टुडेन्ट भिसामा गएर चाहिँ वर्क भिसामा कन्भर्ट गर्न या चाहिँ चेन्ज गर्न मिल्छ कि मिल्दैन, या कतिको सजिलो छ। जनवरी 1 बाट यहाँ चाहिँ थुप्रै रुल चेन्ज हुने भन्ने कुरा छ, या रुल चेन्ज भएको छ, त्यो के हो, हामीलाई यसले चाहिँ असर गर्छ, यसबाट हामीलाई फाइदा छ भन्ने सम्पूर्ण कुराहरूको जानकारी यो भिडियोमा रहेर बताउने छु। साथसाथै नयाँ अपडेटहरू र थुप्रै साथीहरूले मलाई रिक्वेस्ट पनि गर्नुभएको थियो, सर लिथुआनियाको बारेमा चाहिँ के नयाँ अपडेटहरू या चाहिँ जानकारी दिनुहोस् न भनेर। यो कन्ट्रीको सम्पूर्ण जानकारी म यो भिडियोमा रहेर तपाईँहरूलाई दिनेछु। यो कन्ट्रीको बारेमा केही सर तपाईँलाई चाहिँ जानकारीहरू राख्नेछु, अनि त्यसको साथसाथै म तपाईँहरूलाई चाहिँ यहाँ जानको लागि के प्रोसेस गर्नुपर्छ, या चाहिँ हामी जान मिल्छ कि मिल्दैन, यो जाँदा ठिक हुन्छ कि हुँदैन, सम्पूर्ण कुराहरू जो मैले यहाँ भने 12वटा चाहिँ टपिकहरू छ जुन मैले भनिहालेँ तपाईँहरूलाई चाहिँ हाइलाइटमा, त्यो सम्पूर्ण कुराहरूको म तपाईँलाई एक्सप्लेन गर्दै जानेछु। त्यसैले साथीहरू अझै पनि यो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यसको साथसाथै तल रहेको बेल आइकनलाई पनि प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गर्नुहोला। प्राकृतिक सुन्दरताले भरिपूर्ण भएको देश हो हाम्रो देश नेपाल जस्तै यो देशलाई पनि चाहिँ प्रकृतिले एकदम वरदान नै दिएको छ है। जताततै हरियाली नै हरियाली, 3000 भन्दा बढी ताल अथवा तलैयाहरू रहेको छ, त्यस्तै थुप्रै खोला नदीहरू रहेको छ, र चाहिँ कुनै समयमा यो युरोपको एकदमै ठुलो या पपुलेसनमा पनि एकदमै धेरै पपुलेसन भएको देश युरोपियन देश भनेर मानिन्थ्यो। तर साथीहरू दुर्भाग्यवश चाहिँ सेकेन्ड वर्ल्ड वार पछि, दोस्रो विश्वयुद्धपछि यो देशलाई चाहिँ जर्मन र रसियाले कब्जा गरेपछि त्यो थुप्रै त्यो यो लिथुआनियाको चाहिँ क्षेत्रहरूलाई आफ्नो अधीनमा राख्यो या कब्जा गरेर छोडेको थियो। 1990 मार्च 11 मा चाहिँ सोभियत सङ्घ या रुसबाट अलग भएर एउटा स्वतन्त्र राष्ट्र घोषणा भएको थियो, र यो छुटिने बेलासम्म यो चाहिँ कन्ट्री एकदमै सानो कन्ट्रीको रूपमा स्थापित हुन पुगेको थियो है त। त्यस लगत्तै अराउन्ड 17 वर्षमा साथीहरू यो कन्ट्रीले आफ्नो चाहिँ आर्थिक उन्नतिको लागि या चाहिँ विकासको लागि एकदमै राम्रो चाहिँ फड्को मारेको थियो, या थुप्रै यो चाहिँ विकासका कामहरू गरेको थियो, र आफ्नो देशको आर्थिक स्थिति पनि एकदमै कासेको थियो है। यो देशको बियर एकदमै फेमस छ, वर्ल्ड वाइड फेमस छ, यसले थुप्रै यो अवार्डहरू पनि जितेको छ, विश्वमै एकदमै राम्रो बियर बनाउने देश पनि भनेर चिनिन्छ यो देशलाई। त्यस्तै यो देशमा फ्री इन्टरनेट वाइफाई पनि एकदमै फास्ट र सस्तो वाइफाई पनि पाइने गर्छ यो कन्ट्रीमा। यो कन्ट्रीको कुनै पनि कुनामा जानुभयो भने तपाईँहरूले फ्री वाइफाई उपलब्ध हुनेछ या पाउनुहुनेछ। साथसाथै यहाँको पर्फ्युम पनि वर्ल्डमा एकदमै फेमस रहेको छ, एउटा ब्रान्डेड पर्फ्युम या चाहिँ वर्ल्डमै युनिक पर्फ्युम बनाउने कन्ट्रीमा पनि यो चाहिँ पर्ने गर्दछ, या त्यो भनेर पनि यो कन्ट्रीलाई चिनिन्छ है। लिथुआनियाको राजधानी विल्नियस सहर रहेको छ, यो चाहिँ त्यहाँको क्यापिटल सिटीको साथसाथै त्यहाँको सबैभन्दा ठुलो सहर पनि रहेको छ। भनेदेखि अर्को चाहिँ राष्ट्रिय भाषा त्यहाँ बोलिने भाषा भनेको लिथुआनियाली चाहिँ त्यहाँको राष्ट्रिय भाषा हो भने, त्यस्तै अन्य बोलिने भाषा भनेको चाहिँ पोलिस ल्याङ्ग्वेज र रसियन भाषा पनि त्यहाँ बोलिने गर्दछ साथीहरू, भने त्यसको साथसाथै इङ्ग्लिस भाषा पनि बोलिने गर्छ। यहाँ जातीय समूह भनेको चाहिँ लिथुआनियाली चाहिँ 83.6% हुँदो रहेछ भने पोल्यान्डीहरू चाहिँ 6.4%, रसियनहरू चाहिँ 5.1%, बेलारुसीहरू 1.7%, युक्रेनीहरू चाहिँ 1.6% र अन्य 1.6% नै बस्नु हुँदो रहेछ है त। भने धर्म यहाँ चाहिँ 70.4% मानिसहरू क्रिस्चियन धर्म मान्नु हुँदो रहेछ, 6.1% चाहिँ कुनै पनि धर्म नमान्ने मान्छे बस्नु हुँदो रहेछ भने 0.8% थाहा नै नभएको मान्छे र चाहिँ 13.7% कुनै पनि जवाफ नभएको मान्छे चाहिँ बस्नु हुँदो रहेछ है त। यहाँ एकात्मक अर्धराष्ट्रिय
गणतन्त्रात्मक सरकार रहेको छ भने यहाँ यो कन्ट्री युरोपियन युनियनको सदस्य हो है र चाहिँ यो युरोपियन युनियनमा चाहिँ 2004 मे 1 मा सामेल भएको रहेछ भने र साथीहरु यहाँको कुल क्षेत्रफल 65300 वर्ग किलोमिटर रहेको रहेछ यो एकदमै सानो कन्ट्री रहेको छ साथीहरु त्यस्तै र साथीहरु यहाँ कुल क्षेत्रफलको 1.98% पानीले ढाकेको रहेछ भने जंगल चाहिँ जंगलै जंगल भएको कन्ट्री पनि भन्न सकिन्छ यसलाई है हरियो डाँडाकाँडा पहाडहरु भएको मैले तपाईहरुलाई भनिहाले 40% भूभाग चाहिँ जंगलले ढाकेको रहेछ हरियालीले ढाकेको रहेछ र यहाँको कुल जनसंख्या 2023 को आँकडा अनुसार 28,67,725 चाहिँ यहाँको कुल जनसंख्या रहेको रहेछ भने यहाँको प्रति व्यक्ति आय 28,421 डलर रहेको साथीहरु यो चाहिँ एकदमै राम्रो प्रति व्यक्ति आय हो अन्य युरोपेली कन्ट्रीको दाँजोमा चाहिँ युरो नै चल्ने रहेछ यो भन्दा पहिले चाहिँ यहाँ चाहिँ यो सेन्जेन कन्ट्री हुनु भन्दा पहिले चाहिँ यहाँ आफ्नै करेन्सी चल्दो रहेछ तर सेन्जेन जोनमा आबद्ध भइसकेपछि यहाँ युरो नै चल्ने गर्दछ साथीहरु मुद्रा यहाँको ड्राइभिङ साइड चाहिँ राइट साइडमै रहेको हुन्छ ह्यान्डल भने यहाँको कलिङ कोड या इन्टरनेशनल कोड रहेको छ साथीहरु +370 है त त्यस्तै यो सेन्जेन जोनमा यो तपाई कतिपय साथीहरुले सोध्नुहुन्छ यो सेन्जेन जोनमा आबद्ध छ कि छैन भनेर डकाउन साथीहरु यो सेन्जेन जोनमा आबद्ध भइसकेको छ यो सेन्जेन जोनमा आबद्ध भएको डेट चाहिँ 2007 डिसेम्बरमा यो सेन्जेन जोनमा आबद्ध भएको थियो है त त्यसका मानिसहरुको औसत आयु 80 वर्ष रहेको छ त्यसको फेभरेट खेल भनेको चाहिँ बास्केटबल हो यो त्यहाँको राष्ट्रिय खेल पनि हो है त हो अब कुरा गरौँ हाम्रो तपाईहरुको चाहिँ जिज्ञासाकै कुरा गरौँ है यहाँको भिसा रेशियो कस्तो छ भनेर थुप्रै साथीहरुको जिज्ञासा रहेको छ सोध्ने गर्नुहुन्छ साथीहरु अहिले यहाँको भिसा रेशियो एकदमै राम्रो छ तपाईहरुको जानकारीको लागि मैले चाहिँ यो नयाँ अपडेट पाएको थिए 2024 मा लिथुआनियाली गभर्नमेन्टले 45,000 वर्क परमिटहरु जारी गर्ने भएको छ या 45,000 कामदारहरुको खाँचो छ उसले लाने भएको छ र यो पहिला 2023-24 भन्दा पहिला खास यो कन्ट्रीले चाहिँ मान्छेहरु बाहिर आप्रवासीहरु या चाहिँ वैदेशिक कामदारहरु लगेको थिएन तर यो करेन्ट सिचुएसनमा लिथुआनियाले चाहिँ थुप्रै मान्छेहरुको डिमान्ड या चाहिँ वर्करको सर्टेज भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ एम्प्लोइ फरेन एम्प्लोइहरुको आवश्यकता परेको हुनाले तपाई हामीलाई लाने गर्दछ र चाहिँ अहिले भिसा रेशियो मैले तपाईहरुलाई भनिहाले एकदमै राम्रो छ यदि तपाईहरुको डकुमेन्टहरु राम्रो छ तपाईहरुले चाहिँ एकदम सही राम्रो चाहिँ कन्सल्टेन्सी या चाहिँ मान्छेहरुलाई समातेर जान खोज्दै हुनुहुन्छ जाँदै हुनुहुन्छ भने र त्यो जुन व्यक्तिले या त्यो मेन पावरले तपाईको डकुमेन्टेसनहरुको सम्पूर्ण कुराहरुको चाहिँ राम्रोसँग सबै कुराहरु राम्रोसँग प्रिपेयर गरेर तपाईहरुको एप्लाई गर्दियो भने भिसा लाग्ने चान्स 99% छ यो कन्ट्रीमा साथीहरु अहिलेको सिनारियोमा अब केही समयपछि यहाँ पनि थुप्रै अहिले किन यति 99% अन्य युरोपियन मुलुकको दाँजोमा यो कन्ट्रीमा चाहिँ एकदमै भिसा रेशियो राम्रो छ किनकि तपाईलाई त हालत त थाहा नै छ रोमानिया पोर्चुगल पोल्यान्ड माल्टा यी अन्य क्रोएसिया यी कन्ट्रीहरुमा भिसा अहिले धेरै एकदम रिजेक्सन आइरहेको छ एकदमै ढिलो पनि लाग्ने गर्दछ साथीहरु तर यो कन्ट्रीमा अहिले नै त्यहाँ थुप्रै नेपाली या इन्डियनहरु या अन्य साउथ एसियन कन्ट्रीहरुको मान्छे पुगिसकेको छैन र त्यसैले यो समय एकदमै राम्रो छ त्यहाँ एप्लाई गर्नको लागि यदि तपाईहरु फेरि चाहनुहुन्छ कि 5-7 महिनापछि 1-2 वर्षपछि त्यहाँ एप्लाई गर्छु भन्नुभयो भने त्यहाँ अब त्यहाँको लागत पनि अब दलालहरुले चाहिँ 10-15 लाख 20 लाख भन्न सक्छ र चाहिँ त्यहाँ जान भिसा रेशियो पनि एकदमै कम हुन्छ है त त्यसैले यो चाहिँ गोल्डन अपर्चुनिटी हो तपाईहरुले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ अहिले र अर्को कुरा साथीहरुले भन्नुहुन्छ लागत कति लाग्छ सर भनेर क्वेशन नम्बर 2 है थुप्रै साथीले सोध्नु पनि भएको छ मलाई अनअफिसियली र चाहिँ यहाँ जानको लागि अहिले एजेन्टहरुले चाहिँ 8 देखि 10 लाख या 12 लाख पनि भन्ने गर्नुहुन्छ यो चाहिँ तपाईको डिपेन्ड गर्दछ त्यो कुन मेनपावरबाट जाँदै हुनुहुन्छ कुन व्यक्तिबाट जाँदै हुन्छ फरक मेनपावर र चाहिँ एजेन्टहरुको फरक रेट हुन्छ त्यसमा तपाईहरुले बार्गेनिङ गरेर 8-9 लाखमा 6-7 लाखमा अब 7-8 लाखमा जान सक्नुभयो भने एकदमै राम्रो है त र स्यालेरीको कुरा त्यहाँ स्यालेरी कति पाइन्छ त सर भनेर भन्नुहुन्छ साथीहरुले कतिपय 2024 को नयाँ रुल अनुसार फरेन एम्प्लोइहरुलाई त्यहाँ चाहिँ 850 बेसिक देखि लिएर चाहिँ 1200 युरो सम्म दिने भन्ने कुरा छ बेसिक स्यालेरी है त्यस बाहेक तपाईहरु चाहिँ ओभरटाइम त्यहाँ वर्करहरुको सर्टेज छ ओभरटाइम तपाईहरुले जति चाहनुहुन्छ त्यति पाउनुहुन्छ र त्यहाँ चाहिँ ओभरटाइम तपाईहरुले गर्नुभयो भने राम्रै इन्कम हुने गर्दछ 1.5-2 लाख तपाईले आरामसम्म कमाउन सक्नुहुनेछ है त र केमा जान सकिन्छ त सर भन्ने कतिपय साथीहरुले सोध्नुहुन्छ कुन जबहरु पाइन्छ त्यहाँ हामीले चाहिँ कुन काममा जान पाइन्छ भनेर सोध्नुहुन्छ त्यहाँ चाहिँ साथीहरु इलेक्ट्रिशियन प्लम्बर
त्यस्तै गरी चाहिँ ट्रक ड्राइभरहरू चाहिँ फोर्कलिफ्ट अपरेटरहरू फ्याक्ट्री वर्कर होटलमा चाहिँ होटलमा तपाईहरु वेटरहरुमा जान सक्नुहुन्छ कुक सेफमा पनि तपाईहरुले एप्लाई गर्न सक्नुहुनेछ अब बारिस्टा त्यस्तै गरी नर्स पोल्ट्री फार्महरुमा तपाईहरु जान सक्नुहुनेछ है र अर्को कुरा तपाईहरुले चाहिँ यहाँ एकदमै पोजिटिभ कुरा के रहेको छ भने साथीहरु यदि तपाईहरुसित कुनै नलेजै छैन तपाईहरुसित कुनै वर्क एक्सपिरियन्स नै छैन भने पनि तपाईहरु यहाँ एप्लाई गर्न सक्नुहुनेछ किनकि साथीहरु यहाँ चाहिँ नन स्किल वर्करहरुको लागि पनि तपाईहरुले चाहिँ अनलाइन थ्रु पनि तपाईहरुले एप्लाई गर्न सक्नुहुनेछ है त साथीहरु र चाहिँ के काममा जान पाइन्छ त नन स्किल वर्करमा भन्नको लागि तपाईहरुले चाहिँ सेक्युरिटी गार्ड है कतिपय साथीहरुले सोध्नुहुन्छ सेक्युरिटी गार्डमा जान पाइन्छ कि पाइन्न भनेर म्याक्सिमम नेपाली साथीहरु गल्फमा अथवा अन्य मुलुकमा सेक्युरिटी गार्डमा काम गरेको हुनुहुन्छ त्यसैले यदि तपाईहरु सेक्युरिटी गार्डमा काम गरेको हुनुहुन्छ भने नन स्किल वर्करमा सेक्युरिटी गार्डमा तपाईहरु जान सक्नुहुनेछ त्यस्तै गरी तपाईहरु प्याकिङमा जान सक्नुहुनेछ र अर्को कुरा एग्रिकल्चरमा पनि तपाईहरु जान सक्नुहुनेछ कतिपय कामहरु त्यहाँ नन स्किलहरुको वर्करहरुलाई लगेर उहाँहरु आफैले चाहिँ ट्रेनिङ दिएर पनि काम गराउने गर्नुहुन्छ यो चाहिँ एकदमै राम्रो पक्ष रहेको छ साथीहरु यो कन्ट्रीको बारेमा है त अर्को रहेछ यो सेन्जेन कन्ट्री हो कि होइन भनेर कतिपय साथीहरु सोध्नुहुन्छ यो अलरेडी सेन्जेन जोनमा आबद्ध भइसक्यो मैले तपाईहरुलाई अघि नै भनिसके र यो सेन्जेन कन्ट्री पनि हो र अर्को कुरा यहाँ टीआर पीआर पाइन्छ कि पाइदैन पाइन्छ भने कति वर्षमा पाइन्छ भनेर पनि सोध्नुहुन्छ कतिपय साथीहरुले र 2023 या 24 भन्दा पहिला चाहिँ यहाँ टीआर को समस्या थियो साथीहरु एकदमै लेट आउने चाहिँ पाउन अलिकति गाह्रो हुने थियो तर 2024 मा चाहिँ त्यहाँको गभर्नमेन्टले रुल चेन्ज गरेको छ र यदि तपाईहरु चाहिँ त्यहाँ जाँदै हुनुहुन्छ भने तपाईहरु जाँदा बित्तिकै तपाईहरुलाई चाहिँ त्यहाँको गभर्नमेन्टले या त्यहाँको कम्पनीहरुले तपाईहरुलाई चाहिँ 1 वर्ष या चाहिँ 2 वर्षको चाहिँ टीआर कार्ड दिने गर्दछ है त साथीहरु अन्य कन्ट्रीमा जस्तो तपाईले थुप्रै टाइम वेट गर्नुपर्ने छैन तर त्यहाँ के छ भन्दाखेरि तपाईले अन्य कन्ट्रीमा के हुन्छ त भन्दा तपाईले पोर्चुगल जानुभयो भने चाहिँ त्यहाँको टीआर पाउँदा बित्तिकै तपाईले आफ्नो फ्यामिलीहरु लान सक्नुहुन्छ तर यो कन्ट्रीमा टीआर पाएर तपाईले फ्यामिली लान सक्नु हुँदैन है त पीआर भनौं पीआर पनि त्यहाँ एकदमै छिटै दिने गर्दछ तपाईले टीआर पाउँदा बित्तिकै तपाईले पीआर को एप्लाई गर्न सक्नुहुनेछ र अराउन्ड 5 इयर भित्रमा तपाईले त्यहाँ पीआर पनि पाउन सक्नुहुनेछ त्यसपछि तपाईले आफ्नो फ्यामिलीहरु लान सक्नुहुनेछ है त त्यसबाट अन्य कन्ट्रीहरु जान मिल्छ कि मिल्दैन भन्नुहुन्छ यो सेन्जेन कन्ट्री भइहाल्छ साथीहरु सेन्जेन कन्ट्री भइसकेपछि अब सेन्जेन जोनमा जति पनि कन्ट्रीहरु आबद्ध छ त्यो सबै कन्ट्रीहरुमा तपाईहरु चाहिँ विदाउट भिसा तपाईहरु जान सक्नुहुन्छ त्यहाँको भिसा भएपछि भिसा स्ट्याम्प लागेपछि तपाईको त्यहाँ अन्यत्र 26-27 वटा कन्ट्रीहरु छ सेन्जेन जोनमा त्यहाँ जान सक्नुहुन्छ है त र कतिपय साथीहरुले सोध्नुहुन्छ पढाइ त्यहाँ जानको लागि एजुकेसन कतिको चाहिन्छ कति पढेको हुनुपर्छ या प्लस 2 नै पास गरेको हुनुपर्छ कि पर्दैन सर भनेर भन्नुहुन्छ त्यहाँ जानको लागि एजुकेसनको कुनै लिमिटेसन या चाहिँ त्यहाँ क्राइटेरिया तोकेको छैन तपाई 8 क्लास पास भएको या चाहिँ 8 क्लास माथि जति पनि पास भएको हुनुहुन्छ तपाईहरु सबैले एप्लाई गर्न सक्नुहुन्छ है त त्यसै पनि साथीहरु हाम्रो एजुकेसनको चाहिँ हाम्रो नेपालको एजुकेसनको कुनै भ्यालु नै छैन है यो कुनै प्र्याक्टिकली युजै हुँदैन त्यसैले तपाई लेख्न पढ्न जान्न पर्यो हल्का फुल्का तपाईहरु जान सक्नुहुन्छ कति वर्ष उमेरको सम्मको मानिसहरु जान मिल्छ भनेर सोध्नुहुन्छ कतिपय साथीहरुले 18 देखि 45 वर्ष भित्र उमेरको मानिसहरु त्यहाँ तपाईहरु चाहिँ एप्लाई गर्न सक्नुहुन्छ या यो कन्ट्रीले तपाईहरुले चाहिँ सजिलै भिसा दिन्छ है र आफै कसरी एप्लाई गर्ने आफै एप्लाई गर्न सकिन्छ कि सकिँदैन सर यो कन्ट्रीमा भनेर भन्नु भएको छ तपाईहरुले आफै पनि यो कन्ट्रीमा वर्क परमिटको लागि एप्लाई गर्न सक्नुहुन्छ इम्प्लोयरहरु खोजेर त्यसको लागि तपाईहरुलाई वेबसाइट चाहिन्छ भरपर्दो र त्यो भरपर्दो वेबसाइट मैले तल मेरो चाहिँ डिस्क्रिप्सनमा राखिदिने छु त्यो लिंकमा गएर तपाईहरुले चाहिँ लिंक ओपन गरेर आफै पनि ट्राई गर्न सक्नुहुनेछ तपाई आफै पनि एप्लाई गर्न चाहनुहुन्छ त्यसको लागि के चाहिन्छ त भन्दा त्यसको लागि तपाईहरुले चाहिँ एकदमै राम्रो आकर्षक एउटा सीवी युरोपा सीवी बनाउनु पर्नेछ त्यसको साथसाथै तपाईहरुले चाहिँ कभर लेटर पनि बनाउनु पर्नेछ र यो चाहिँ दुईटै तपाईहरुले सम्पूर्ण फर्म भरिसकेपछि यो दुईटै सीवी र कभर लेटर अट्याच गरेर तपाईले सेन्ड गर्नु पर्नेछ है र यो बनाउनको लागि मैले अलरेडी एउटा भिडियो पनि बनाएर राखेको छु यो सीवी र कभर लेटर युरोपास कसरी बनाउने भनेर यो भिडियो मैले त्यहाँ थम्बनेलमा देख्न सक्नुहुनेछ र मेरो भिडियोमा चाहिँ तपाईले हेर्न पनि सक्नुहुनेछ कसरी हामीले युरोपास सीवी र कभर लेटर बनाउने सजिलै भनेर त्यहाँ गएर त्यो भिडियो फलो गरेर पनि तपाईहरु चाहिँ आफै ट्राई गर्नु होला यदि तपाईहरुलाई आएन भने तपाईहरुले चाहिँ मलाई तल इमेल राखिदिएको छु त्यो इमेलमा पनि तपाईहरुले चाहिँ मेल गर्न सक्नुहुनेछ त्यसको लागि तपाईको पासपोर्ट मलाई उपलब्ध गराउनु पर्नेछ यदि तपाईहरुसित कुनै वर्क एक्सपिरियन्स छ भने तपाईहरुले त्यसको कपी पनि मलाई सेन्ड गर्नु पर्नेछ है त र त्यसको लागि केही चार्ज अवश्य नै लाग्छ है साथीहरु र यो जुन मैले तल लिंक राखिदिएको छु एकदमै भरपर्दो हो थुप्रै तपाई नन स्किल वर्कर हुनुहुन्छ भने पनि तपाईले त्यहाँबाट एप्लाई गर्न सक्नुहुन्छ प्याकिङहरुमा फ्याक्ट्री वर्करहरु त्यस्तै पोल्ट्री फार्महरुमा थुप्रै कामहरु त्यहाँ दिएको छ थुप्रै चाहिँ त्यहाँ कम्पनीहरु अथवा इम्प्लोयरहरु त्यहाँ छ
तपाईहरुले चाहिँ त्यहाँ गएर एप्लाई गर्न सक्नुहुन्छ। यदि उहाँहरुले तपाईहरुलाई चाहिँ रिप्लाई गर्नुभयो भने फर्दर प्रोसेस गर्न सक्नुहुनेछ आरामैसँग है त। के सोध्नुहुन्छ सर त्यहाँ भिजिट या स्टुडेन्ट भिसामा गएर फेरि वो लङ स्टे या वर्क परमिटको लागि हामीले लङ स्टे वर्क परमिट या चाहिँ वर्किङ भिसाको लागि चेन्ज गर्न सकिन्छ कि सकिँदैन त्यहाँबाट भनेर भन्नुभएको छ। यो कन्ट्रीमा अहिले एकदमै स्ट्रिक्ट छ है साथीहरु। यदि तपाईहरु त्यो प्लान बनाएर त्यहाँ एप्लाई गर्दै हुनुहुन्छ भने बेटर त्यहाँ चाहिँ अन्यत्र कन्ट्री एप्लाई गर्नुलाई त्यहाँ नगर्नु होला, किनकि त्यहाँ अहिले एकदमै स्ट्रिक्ट छ। अब तपाईहरु भिजिटमा जानुभयो या स्टुडेन्ट भिसामा जानुभयो र तपाईहरुले चाहिँ कन्भर्ट गर्न चाहनुहुन्छ वर्किङ भिसामा भने त्यो गाह्रो छ। त्यहाँ क्वेशन के छ भने तपाईहरुले चाहिँ लङ स्टे या तपाईहरुले वर्क भिसामै तपाईहरु जानु होला, स्टुडेन्ट या भिजिट भिसामा गएर त्यहाँ सेटल हुन्छ भनेर त्यो नसोच्नु होला है। र विशेष गरी साथीहरु त्यहाँको गभर्नमेन्टले चार किसिमको वर्क परमिटहरु प्रदान गर्ने गरेको छ। फर्स्टमा रहेको छ EU ब्लू कार्ड वर्क परमिट है। यो विशेष गरी प्रोफेसनल मानिसहरुको लागि या चाहिँ स्किल वर्करहरुको लागि हो। जस्तै आईटी सेक्टरमा जाँदै हुनुहुन्छ भने, डाक्टर पढ्दै भएको छ डाक्टर सेक्टरमा जाँदै हुनुहुन्छ भने, या चाहिँ म्यानेजमेन्ट अथवा तपाईहरु इन्जिनियर हुनुहुन्छ भने तपाईहरुलाई चाहिँ त्यहाँको यो वर्क परमिट पाउने गर्नुहुन्छ। र यो वर्क परमिटको फ्यासिलिटी के हो भने साथीहरु, यदि तपाईहरु चाहिँ यो सेक्टरमा जाँदै हुनुहुन्छ भने तपाईहरुको स्यालेरी नै 3000 युरो देखि चाहिँ 4000 युरो सम्म बेसिक स्यालेरी नै हुने गर्दछ। र थुप्रै फ्यासिलिटीहरु पनि छ तपाईहरुलाई यो सेक्टरमा जाने मान्छेहरुलाई। र सेकेन्ड नम्बरमा रहेको छ साथीहरु सिजनल वर्क परमिट। यो चाहिँ अब सिजनल वर्क परमिट भनेको तपाईलाई थाहा नै भइहाल्यो, केही लिमिट टाइमको लागि 6 देखि 9 महिनाको लागि र त्यो वर्क परमिटहरु पनि पाउने गर्नुहुन्छ या त्यो काममा पनि सिजनल वर्कमा पनि जान सक्नुहुन्छ। तर नजानु होला, किनकि त्यहाँ गएर सिजनल वर्कमा गएर फेरि भिसाको लागि एप्लाई गर्न चाहनुहुन्छ भने एकदमै गाह्रो छ। त्यसैले त्यो सिजनल वर्कमा चाहिँ नजानु होला। कतिपय एजेन्टहरु ढाटेर या झुट बोलेर तपाईहरुलाई पठाउन खोज्दैछ, तर सतर्क रहनु होला है त। र अर्को रहेको छ साथीहरु नर्मल वर्क भिसा, जस्तै तपाईहरु लङ स्टे वर्क भिसा, त्यो जुन हामीहरु जाने गर्दछौं। नम्बर 4 मा रहेको छ साथीहरु टुरिस्ट या स्टुडेन्ट भिसा है। मैले तपाईहरुलाई टुरिस्ट र स्टुडेन्ट भिसाको बारेमा पनि भनिहाले। त्यहाँ तपाईहरुले पाउनुहुनेछ, तर त्यहाँ गएर पढ्नकै लागि तपाईहरु जान चाहनुहुन्छ या घुम्नको लागि जान चाहनुहुन्छ भन्दा ठिकै छ। तर त्यहाँ गएर तपाई सेटल हुन चाहनुहुन्छ या चाहिँ फेरि त्यसलाई चाहिँ वर्क भिसामा चाहिँ बदल्न चाहनुहुन्छ भने त्यो एकदमै गाह्रो छ। त्यो हिसाबले चाहिँ नजानु होला भन्न चाहन्छु म। यो नै रहेको साथीहरु सबै कुराहरु यो लिथुआनियाको बारेमा। कतिपय साथीहरुले मलाई रिक्वेस्ट गर्नुभएको थियो सर लिथुआनियाको बारेमा केही अपडेट दिनु न या चाहिँ भिडियो बनाउन यो कन्ट्रीको बारेमा भनेर। र साथीहरु अनलाइन एप्लाई कसरी गर्ने त लिथुआनियाको बारेमा तपाईले चाहिँ जान्नु त भइहाल्यो। अब यो कन्ट्रीको बारेमा चाहिँ जान ठिकी बेठिक भनेर त यो तपाईहरुले सोध्दै नछिन्नु होला, किनकि यो एकदमै राम्रो कन्ट्री हो। तपाईले राम्रो सेलेरी पाउनुहुन्छ, अन्य युरोपियन कन्ट्रीहरुको भन्दा पनि राम्रो सेलेरी छ यहाँ है। तपाईहरु जाँदा एकदमै तपाई जान पाउनुभयो भने यहाँ भिसा लाग्यो भने तपाईहरु एकदमै लकी हो। र अर्को कुरा अनलाइन कसरी एप्लाई गर्ने भनेर पनि म तपाईहरुलाई चाहिँ नेक्स्ट भिडियोमा, यदि तपाईहरुले तल कमेन्ट गर्नुभयो र तपाईहरुले चाहिँ मलाई थुप्रै साथीहरुले सोध्नुभयो कि अनलाइनबाट हामीले एप्लाई कसरी गर्ने सर लिथुआनियाको लागि भन्नुभयो भने म तपाईहरुलाई अनलाइन एप्लाई गरेर पनि प्र्याक्टिकली देखाउने छु। र त्यसै गरी तपाईहरुले पनि एप्लाई गर्न सक्नुहुनेछ नेक्स्ट भिडियोमा, यदि तपाईहरुले चाहिँ चाहेको खण्डमा है त। भन्दै आजको यो भिडियोमा यति नै साथीहरु। अर्को भिडियोमा यस्तै नयाँ कुराहरु लिएर आउने नै छु। त्यतिसम्मको लागि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। तपाईको दिन, तपाईको वाच शुभ रहोस् भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।